हेलो एभ्रिवान, वेलकम बैक टु द युट्युब च्यानल। आज मैले फेरि यस ब्लक एलिमेन्ट्सकै अर्को एउटा इम्पोर्टेन्ट टपिक थर्मल स्टेबिलिटी भन्ने लिएर आएको छु। यसको बारेमा पढिन्छ। त्यसपछि अनि थर्मल स्टेबिलिटी पछि नाइट्रेटहरूको सल्फेटहरूको डिकम्पोजिसनबाट के बन्छ भन्ने कुरा पनि एकदमै कन्फ्युज गर्छ कि स्टुडेन्टहरूलाई, अनि क्वेसन त्यहीबाट आउँछ, त्यो कुरा गरिन्छ है। आज पढ्न लागेको टपिकबाट एकदमै धेरै क्वेसनहरू आएका छन्, त्यही भएर लास्टसम्म हेर प्लस नोट बनाएर अनि त्यसपछि रिभाइज गर न, त्यसपछि यु आर डन विथ इट के एकदम मार्क्स कन्फर्म हुन्छ, 100% कन्फर्म हुन्छ है त। मजाले पढौँ अनि त्यसपछि अगाडि बढौँ ल। थर्मल स्टेबिलिटी भनेर पढेर छौँ यस ब्लक एलिमेन्ट्समा। थर्मल स्टेबिलिटी भनेको के हो भने, स्टेबिलिटी थम भनेको सिम्पली के हो भनेको हिट अथवा टेम्परेचरसँग रिलेटेड हुन्छ होइन। हिट अथवा टेम्परेचर स्पेसियली, स्टेबिलिटी भनेको स्टेबल, कतिको स्टेबल हुन्छ भनेको त स्टेबिलिटी टुवार्ड्स हिट अथवा टेम्परेचर भनेपछि टेम्परेचरमा कतिको स्टेबल हुन्छ यो कम्पाउन्ड, त्यसलाई नै हामीले थर्मल स्टेबिलिटी भनिन्छ। त्यो थर्मल स्टेबिलिटीको बारेमा हामीले आज पढ्न गइरहेको छौँ। भनेपछि मैले थर्मल स्टेबिलिटीलाई टिएसले लेख्छु है त। थर्मल स्टेबिलिटी भनेको टिएस लेख्छु। हामीले एउटा मात्रै यसको लागि पढिन्छ रुल, थर्मल स्टेबिलिटी इज डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु पोलराइजिङ पावर। के रहेछ? थर्मल स्टेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु पोलराइजिङ पावर है। पिपी भनेको के हो? पोलराइजिङ लेख्दा हुन्छ, पोलराइजिङ पावर। अब पोलराइजिङ पावर भनेको चाहिँ के हो भन्ने कुरा, यसको लागि डिटेलमा केमिकल बन्डिङमा पढिन्छ, त्यही पनि मेन चाहिने कुराहरू मैले भनिदिन्छु। यसको लागि मेन चाहिने भनेको त पोलराइजिङ पावर भनेको केमा डिपेन्ड गर्छ भनेर थाहा हुनुपर्छ। मेजर सबभन्दा बढी डिपेन्ड हुने भन्ने कुरामा चार्जमा हो। दुईवटा चिजको तिमीले पोलराइजिङ पावर कम्पेयर गरेर छौ भने जुनमा धेरै चार्ज हुन्छ त्यसको पोलराइजिङ पावर मोर हुन्छ। जस्तो मोर पोलराइजिङ पावर कतिखेर हुन्छ? मोर चार्ज भएको बेलामा। बढी चार्ज भयो भने बढी पोलराइजिङ पावर हुन्छ। अनि त्यसपछि सुरुमा हेर्ने भनेको पनि चार्ज नै हो। दुईवटा चिज कम्पेयर गर्दाखेरि सुरुमा हेर्ने भनेको पनि फ्याक्टर भनेको चार्ज नै हो। सेकेन्ड कन्डिसन के छ भने, सेकेन्ड भनेको चाहिँ साइज छ। अब साइज त हामीसँग त कम्पाउन्डमा त दुईवटा चिज हुन्छ, एउटा क्याटायन हुन्छ एउटा एनायन हुन्छ होइन। एउटा क्याटायन हुन्छ, अर्को हुन्छ एनायन। अब एउटा यस्तो एउटा मैले मोर पोलराइजिङ पावर इज प्रेजेन्ट इन, केमा प्रेजेन्ट हुन्छ थाहा छ? इन स्केल। पोलराइजिङ पावर बढी केमा प्रेजेन्ट हुन्छ? स्केलमा। स्केल भनेको यहाँ अलिकति अर्थ छ ल हेर है। स्केलमा यस भनेको स्मल क्याटायन हो, एससी भनेको, अनि त्यसपछि एएन भनेको एएल भनेको एनायन चाहिँ लार्ज भयो भनेपछि त सुरुमा क्याटायनहरूको हामीले पोलराइजिङ पावर कम्पेयर गर्नु पऱ्यो भने सुरुमा हेर्ने फ्याक्टर भनेको चार्ज हेर्न पऱ्यो, किनभने त्यो बढी डोमिनेन्ट हुन्छ। अनि त्यसपछि चार्ज सेम छ भने हेर्ने भनेको चाहिँ साइज हो। साइजमा पनि क्याटायन र एनायनको छुट्टै छुट्टै हुन्छ। भनेपछि स्मल क्याटायनको बढी पोलराइजिङ पावर हुन्छ, तर एनायन चाहिँ लार्ज भयो भने बढी पोलराइजिङ पावर हुन्छ है त। अब आज हामीले चाहिँ के गरिन्छ भने, आज हाम्रो एनायन कमन हुन्छ, पोलिभ्यालेन्ट एनायन लिइन्छ है, तर यसमा क्याटायनहरू डिफ्रेन्ट हुन्छ, त्यही भएर मैले क्याटायनलाई बढी फोकस गर्छु। स्मल क्याटायन भनेपछि त मोर पोलराइजिङ पावर भनेको त यस्तो हुन्छ, पोलराइजिङ पावर इज इन्भर्सली प्रोपोर्सनल टु साइज अफ क्याटायन लेख्न सकिन्छ। अथवा तिमीले माथि साइज अफ एनायन लेख्दा पनि केही फरक पर्दैन है, किनभने एनायन बढी भयो भने पोलराइजिङ पावर बढी हुन्छ, क्याटायन चाहिँ सानो भयो भने पोलराइजिङ पावर बढी हुन्छ। भनेपछि त यहाँबाट के लेख्न सकिन्छ भने, साइज अफ क्याटायन इज इन्भर्सली प्रोपोर्सनल टु पोलराइजिङ पावर लेख्न सकिन्छ नि त यहाँबाट, हो किनभने त साइज अफ क्याटायन इज इन्भर्सली प्रोपोर्सनल टु पोलराइजिङ पावर। जति सानो क्याटायन त्यति धेरै पोलराइजिङ पावर हुन्छ। भनेपछि मैले यहाँ 1/pp इज डाइरेक्टली प्रोपोर्सनल टु के लेख्न सक्छु थाहा छ? यसमा मैले एड गर्न सक्छु साइज अफ क्याटायन। भनेपछि त जति धेरै साइज अफ क्याटायन भयो त्यति धेरै पोलराइजिङ पावर हुन्छ, जति थोरै पोलराइजिङ पावर भयो त्यति धेरै थर्मल स्टेबिलिटी हुन्छ। भनेपछि त यहाँबाट यसलाई र यसलाई मात्रै हेऱ्यो भने के हुन्छ भने त, जति धेरै डाइरेक्टली छ भनेपछि जति धेरै साइज अफ क्याटायन भयो त्यति धेरै थर्मल स्टेबिलिटी हुन्छ भन्ने कुरा हो। भनेपछि यतिबाट हामीले गर्न सकिहाल्यौँ। अब म तिमीहरूलाई इक्जाम्पल दिन्छु है त ल। म अलिकति तल गएँ ल। सुरुमा हेर कार्बोनेट शर्मा हेरौँ है त। कार्बोनेट भनेको कुन हो? कुन ग्रुपलाई कार्बोनेट भन्छ? CO3 2- ग्रुपलाई कार्बोनेट भनिन्छ है त। कार्बोनेट पनि दुईवटाको हुने भयो। हामीले त यस ब्लकमा भनेपछि त अल्काली मेटल र अल्कालाइन अर्थ मेटल दुईवटाको कार्बोनेट्सहरू पढिन्छ। भनेपछि त सुरुमा अल्काली मेटलको कार्बोनेट, अल्काली मेटल कार्बोनेट भनेर लेख, यसको बारेमा पढिन्छ। सजिलो छ ल हेर।
बनाऊँ है त कार्बोनेटहरू भनेपछि त Li2CO3 अनि Na2CO3 त्यसपछि K2CO3 त्यसपछि Rb2CO3 त्यसपछि CS2CO3 यिनीहरूको चाहिँ हामीले के कम्पेयर गर्न पर्यो रे अहिले हामीले थर्मल स्टेबिलिटी कम्पेयर गर्न पर्यो यिनीहरूको सोल्युबिलिटीको बारेमा मैले तिमीहरूलाई पढाइसकेको छु अगाडि हेर्न सक्छौ सोल्युबिलिटी अर्डर अफ एस ब्लक भनेर मैले एउटा भिडियो बनाएको छु अहिले चाहिँ हामी थर्मल स्टेबिलिटीको बारेमा कुरा गर्न गइरहेछौँ ल हेर त Li2CO3 Na2CO3 K2CO3 Rb2CO3 र CS2CO3 को थर्मल स्टेबिलिटी सजिलो छ थर्मल स्टेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु पोलराइजिङ पावर अनि हामीले अर्को कुरा के पत्ता लगायौँ साइज अफ क्याटायन भनेपछि त जति ठुलो साइज अफ क्याटायन त्यति धेरै थर्मल स्टेबिलिटी भनेपछि त साइज अफ क्याटायन के हुन्छ क्याटायन बनाउँदा त्यसमा एनायन त के हुन्छ सबैको कार्बोनेट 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 हुन्छ यसको क्याटायन हुन्छ Li+ यसको हुन्छ Na+ यसको हुन्छ K+ अनि Rb+ अनि हुन्छ CS+ अनि हामीलाई कुरा थाहा छ माथिबाट तल जाँदाखेरि यो भनेको त टप टु बटम जाँदाखेरि के हुन्छ टप टु बटम जाँदाखेरि पिरियोडिक टेबलमा साइज बढ्दै जान्छ किनभने नम्बर अफ सेल इन्क्रिज हुन्छ भनेपछि त लिथियमको सबभन्दा सानो हुन्छ सिजियमको सबभन्दा ठुलो हुन्छ साइज भनेपछि त जसको साइज क्याटायनको साइज ठुलो त्यसको चाहिँ थर्मल स्टेबिलिटी धेरै भनेपछि त सबभन्दा बढी कसको हुने भयो CS2O3 यसरी यसरी हाम्रो अर्डर आउने भयो यति कुरा बुझ्यो होला भनेपछि ल हेर है त म तिमीहरूलाई यसैमा एउटा कन्सेप्ट एड गरिदिन्छु यसमा कन्सेप्ट के छ भने Li2CO3 लाई हिट गर्यो भने के थाहा छ हेर त Li2CO3 हिट भनेपछि त हामीले यहाँ थर्मल स्टेबिलिटीको कुरा गर्छौँ भनेपछि त Li2CO3 को त यतिमा कार्बोनेट्सहरुमा सबभन्दा थोरै के छ थोरै थर्मल स्टेबिलिटी छ भनेपछि त हिट गरेपछि के हुन्छ ल भन त मलाई हिट गरेपछि इट डिकम्पोज इन्टु Li2O लिथियम अक्साइड प्लस CO2 CO2 दिन्छ कि CO2 ग्यास दिन्छ कार्बोनेटहरु हिट गर्यो भने CO2 ग्यास दिन्छ तर कुनले दिन्छ भन्दाखेरि अनस्टेबल कार्बोनेटहरुले मात्रै दिन्छ स्टेबल कार्बोनेटहरु डिकम्पोज हुँदैन ज्याप्प भनेपछि Li2CO3 ले Li2O प्लस CO2 दिने भयो अब मैले अर्को कुरा गरे है अर्को कुरा के गरे भने Na को Na2CO3 अरु के रह्यो K2CO3 अर्को के रह्यो Rb2CO3 अनि त्यसपछि CS2CO3 छ नि यति बाँकी छ नि यिनीहरुलाई मैले हिट गर्यो भने के हुन्छ थाहा छ यिनीहरुलाई मैले हिट गर्यो भने चाहिँ नो रिएक्सन यिनीहरु डिकम्पोज हुँदैन किनभने भन्न त लिथियमको चाहिँ सबभन्दा थोरै छ त्यही भएर डिकम्पोज भइहाल्यो सजिलै यिनीहरुको त थर्मल स्टेबिलिटी बढी छ नि त थर्मल स्टेबिलिटी भएपछि त हिटसँग त हिट झेल्न सक्छ के हिटमा पनि स्टेबल हुन्छ त्यही भएर यिनीहरु चाहिँ डिकम्पोज हुँदैनन् एउटा क्वेशन चाहिँ यसो छ व्हिच अफ द फलोइङ कार्बोनेट डिकम्पोज भनेर सोधिन्छ डिकम्पोज एन्ड हिटिङ भनेर सोधिन्छ कुन हुँदो रहेछ Li2CO3 किनभने सबभन्दा थोरै थर्मल स्टेबिलिटी हुन्छ अब कार्बोनेटको कुरा पछि हामी जाउँ सल्फेटको कुरामा अथवा सल्फेटको कुरा नजाउँ अहिले हामी उसको कुरा गर्दिम न त अल्कालाइन अर्थ मेटलको नि त कार्बोनेट हुन्छ नि ल भन्न त अल्कालाइन अर्थ मेटलको तिमीहरुले आफै भन्न सक्छौ अब त ल हेर मैले अल्कालाइन अर्थ मेटलको कार्बोनेट भने अल्कालाइन अर्थ मेटल कार्बोनेट यसको लागि गरौँ है त अनि अल्कालाइन अर्थ मेटलको कार्बोनेटहरु के हुन्छ BeCO3 MgCO3 त्यसपछि CaCO3 अनि SrCO3 त्यसपछि BaCO3 यति हुन्छ हैन अब यता हेर त हामीले के गर्न पर्यो थर्मल स्टेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु पोलराइजिङ पावर छ हैन पोलराइजिङ पावर छ अनि इज डाइरेक्टली प्रोपोर्स टु साइज अफ क्याटायन भनेर निकालेका छौं अब एउटा कुरा कम्पेयर गर्न पर्यो है हाम्रो S ब्लकको र यता हेरौँ न Li+ छ हाम्रो S ब्लकको सुरुको हैन अनि यतापट्टिको अल्कालाइन अर्थ मेटलको सरी अल्काली मेटलको Li+ छ अल्कालाइन अर्थ मेटलको कुन छ Be++ यिनीहरु दुईटामा कसको पोलराइजिङ हुन्छ बढी हुन्छ न त पोलराइजिङ पावर कसको बढी हुन्छ मलाई भन पोलराइजिङ पावर अफ Be++ इज मोर देन Li+ हो कि हैन भन किन भनेर भन्छौ भने सुरुमा हेर्ने के हो भन सुरुमा हेर्ने पोलराइजिङ पावर हेर्ने भनेको सुरुको फ्याक्टर चार्ज हो भनेपछि जसमा चार्ज बढी हुन्छ त्यसको पोलराइजिङ पावर बढी हुन्छ साइज हेर्न पर्दैन चार्ज हेरेपछि भनेपछि त B+ को पोलराइजिङ पावर बढी B+ को पोलराइजिङ पावर बढी भन्नुको अर्थ के हो भन त यहाँबाट थाहा हुन्छ पोलराइजिङ पावर बढी भनेको त B+ को चाहिँ के हुन्छ यसको थर्मल स्टेबिलिटी कम हुने भयो भनेपछि त हेर त लिथियमको थर्मल स्टेबिलिटी यसै कम थियो त्यो कारणले के भइरा थियो यसै कम थियो त्यो कारणले गर्दाखेरि लिथियम कार्बोनेट डिकम्पोज इन्टु Li2O प्लस CO2 भनेपछि लिथियमको भन्दा पनि Be++ को थर्मल स्टेबिलिटी के छ कम छ थर्मल स्टेबिलिटी कम भनेपछि त के भयो
BeCO3 चाहिँ डिकम्पोज गर्ने कि नगर्ने भने त अभियसली गर्ने। लिथियम त गराएको थियो भने बेरिलियम त अभियसली गर्ने भयो, किनभने यसको थर्मल स्टेबिलिटी अझै कम छ भनेपछि यो भयो। अर्को कुरा हेर, म्याग्नेसियम कार्बोनेट CaCO3 SrCO3 चाहिँ गर्ने कि नगर्ने? हेर त, थर्मल स्टेबिलिटी इज डाइरेक्टली प्रोपोर्सनल टु साइज अफ क्याटायन भन्ने कुरा छ होइन। साइज अफ क्याटायन भनेपछि त जति धेरै साइज अफ क्याटायन भयो के हुन्छ, त्यति धेरै थर्मल स्टेबिलिटी बढ्दै जान्छ भनेपछि यसमा अर्डर चाहिँ के हुने भयो भने त मलाई यसमा अर्डर हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो थर्मल स्टेबिलिटी बढ्दै जान्छ भनेपछि मैले यसमा एउटा कुरा लेख्छु है त। यसमा एउटा कुरा के लेख्छु भने अल्कालाइन अर्थ मेटलको लागि यिनीहरूको कार्बोनेट भनेको MCO3 लेख्न सक्छ नि। यो M भनेको चाहिँ बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियम जे पनि हुनसक्यो। यिनीहरूलाई हिट गऱ्यो भने के हुन्छ थाहा छ, यिनीहरूको चाहिँ थर्मल स्टेबिलिटी कम हुन्छ, किनभने यिनीहरूको साइज हेर्न परेन। अहिलेलाई साइज छोडिदेऊ, यिनीहरूको एकदमै कम हुन्छ थर्मल स्टेबिलिटी, किनभने यिनीहरूको पोलराइजिङ पावर एकदमै धेरै हुन्छ। किनभने सबैमा चार्ज +2+2 छ भनेपछि पोलराइजिङ पावर बढी भएपछि साइज नहेर अहिले छोडिदेऊ भनेपछि त पोलराइजिङ पावर बढी भएपछि थर्मल स्टेबिलिटी कम हुन्छ। त्यही भएर यिनीहरू चाहिँ सबै डिकम्पोज हुन्छ। सबै डिकम्पोज केमा हुन्छ, अक्साइड प्लस BeO नलेखौँ, BeO त बेरिलियम कार्बोनेटको लागि हुन्छ। यतिखेर मेटल भनेको M छ भनेपछि त MO + CO2 हुने भयो, डिकम्पोज भएर कार्बन डाइअक्साइड दिन्छ नि त। भनेपछि मेटल भनेको जुन पनि हुनसक्यो, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियम सबै हुनसक्यो भनेपछि त अल्काली अर्थ मेटलमा के हुने भयो, ओन्ली डिकम्पोजिङ कार्बोनेट इज लिथियम कार्बोनेट होइन त। ओन्ली डिकम्पोजिङ इज लिथियम कार्बोनेट। तर हाम्रो अरू बाँकी चाहिँ के हुन्छ, डिकम्पोज हुँदैन, किनभने यिनीहरूको थर्मल स्टेबिलिटी बढी छ। तर अल्कालाइन अर्थ मेटलमा के हेर्ने, अल्कालाइन अर्थ मेटलको इन्डिभिजुअल क्याटायनमा चार्ज बढी छ भनेपछि के हुन्छ, यिनीहरू सबै डिकम्पोज हुन्छन् इन्टु मेटल अक्साइड + CO2। यति कुरा पनि भयो। अब सल्फेटहरूको लागि मैले खासै कुरा गर्दिनँ है। सल्फेटहरूको लागि पनि के हुन्छ भने मैले कुरा गर्दिनँ धेरै। सल्फेट भनेको नि ल हेर त, Li2SO4 अनि त्यसपछि अर्को भनेको हुन्छ Na2SO4, त्यसपछि K2SO4, त्यसपछि Rb2SO4, त्यसपछि CS2SO4 हुन्छ भनेपछि त हामीलाई हेर त थर्मल स्टेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु पोलराइजिङ पावर इज डाइरेक्ट प्रोपोर्सनल टु साइज अफ क्याटायन भन्ने थियो भनेपछि त ल हेर त साइज अफ क्याटायन बढी छ भनेपछि त यिनीहरू यस्तो हुने भयो होइन। त्यही अघिको जस्तै नै भयो, मैले बढी कुरा गर्न परेन। यसमा पनि लिथियम सल्फेट चाहिँ डिकम्पोज हुन्छ, बाँकी चाहिँ कुनै पनि डिकम्पोज हुँदैन भनेपछि त Li2SO4 डिकम्पोज इन्टु के थाहा छ, यसको पनि अघि त कार्बोनेट थियो भनेपछि अक्साइड र CO2 भनेपछि चाहिँ यतिखेर पनि यसको अक्साइड निकालेर त के हुन्छ, Li2O हुन्छ भनेपछि बाँकी के रहला भन त, पछाडि बाँकी रहन्छ SO3। यसमा घटाउ न, एउटा अक्सिजन Li2 र अनि एउटा अक्सिजन गएपछि के हुन्छ भने त SO3 बाँकी रहन्छ। यति भइहाल्यो, बाँकी चाहिँ डिकम्पोज हुँदैन। अब BeSO4 हुन्छ, MgSO4 हुन्छ, अनि त्यसपछि अरू के हुन्छ भन, CaSO4, अनि त्यसपछि SrSO4, BaSO4 हुन्छ नि। यिनीहरू चाहिँ हुन्छ नि यस्तो हुन्छ, थर्मल स्टेबिलिटी अर्डर पोलराइजिङ पावरबाट हेर्न सक्छौ होइन त। अनि त्यसपछि पोलराइजिङबाट हेर्न सकिन्छ। अनि सिधै यिनीहरू चाहिँ सबै के गर्छन्, यिनीहरू चाहिँ सबै डिकम्पोज गर्छन्। डिकम्पोज गरेर के दिन्छन्, अक्साइड + SO3 ग्यास दिन्छन्। सक्यो यो कुरा पनि। यो कुरामा पनि मैले धेरै अड्किन परेन। अब हाम्रो छ सबभन्दा इम्पोर्टेन्ट NO3 नाइट्रेटवाला, एकदमै इम्पोर्टेन्ट छ है नाइट्रेट्सहरूको। अब तिमीहरू त भन्छौ जस्तै LiNO3 भयो, NaNO3 भयो, KNO3 भयो, RbNO3 भयो, CsNO3 भयो होइन। भनेपछि यिनीहरूमा के हुन्छ भने थर्मल स्टेबिलिटी इन्भर्सली प्रोपोर्सनल टु पोलराइजिङ पावर इज डाइरेक्टली प्रोपोर्सनल टु साइज अफ क्याटायन त भन्छौ। भनेपछि यहाँबाट तिमीले लाउँछौ अर्डर, यो लाउँछौ, ठिक छ। थर्मल स्टेबिलिटीको अर्डर त यो हुन्छ। अनि उसको लागि हेर त, अल्कालाइन अर्थ मेटलको लागि BeNO3 होल ट्वाइस, अनि यसको MgNO3 होल ट्वाइस है। अनि त्यसपछि के हुन्छ ल भन, त्यसपछि हुन्छ CaNO3 होल ट्वाइस। यस्तै गरेर आउँछ है त, मैले सबै लेखिनँ अहिले। भनेपछि यसमा पनि अर्डर के हुन्छ, यस्तै हुन्छ। यहीँबाट हेर्न सक्छौ तिमीहरूलाई, मैले धेरै कुरा गर्न पर्दैन। तर यसमा बढी इम्पोर्टेन्ट के छ थाहा छ, यसमा बढी इम्पोर्टेन्ट एकदमै ध्यान दिएर पढ्नुपर्ने, यसमा सबभन्दा ध्यान दिएर पढ्नुपर्ने, अहिलेसम्म पढेको कुराहरूमा पनि एकदमै इम्पोर्टेन्ट पोइन्ट के हो थाहा छ, डिकम्पोजिसन अफ नाइट्राइट्स।
डिकम्पोजिसन अफ नाइट्रेट्स भनौँ न, POSITION डिकम्पोजिसन अफ NITRATES। यस्तो इम्पोर्टेन्ट छ भन्ने कुरै छोडिदिउँ, यतिचोटि सोधेको छ यो क्वेसन। हेर है त, मैले तिमीहरू एउटा पोइन्ट देखाउँछु यसको लागि। एनी मेटल नाइट्रेट्स बारे पढिरहेछौँ। एनी मेटल नाइट्रेट्स अन हिटिङ गिभ्स मेटल अक्साइड प्लस NO2 नाइट्रोजन डाइअक्साइड भनेको NO2 प्लस O2 यति दिन्छन् भनेपछि त ल हेर है त, यति पोइन्ट सम्झिन पर्यो। भनेपछि के दिँदो रहेछ नाइट्रेट्सहरूको डिकम्पोजिसनले? मेटल अक्साइड, NO2 र O2। तर मैले एउटा कुरा एक्सेप्ट लेखाउँछु, एउटा कुरा होइन अलिकति कुरा छन् त्यो बारेमा एक्सेप्ट लेखाउँछु। एक्सेप्ट हेर, एक्सेप्ट भनेको सोडियम सम्झ, अर्को सम्झ सिल्भर, सक्यो यति सम्झ। अनि यसपछि म तिमीहरूलाई सिकाउँछु। भनेपछि सोडियमको तल के पर्छ? पोटासियम, रुबिडियम अनि सिजियम पर्छ होइन। भनेपछि त यतिमा एक्सेप्सन भयो, अनि त्यसपछि यतिमा एक्सेप्सन भयो। एजीमा त खासै एक्सेप्सन पनि भन्न मिल्दैन, त्यही माथि मैले सिकाउँछु एकछिनमा हेर है। भनेपछि त ल मैले तिमीहरूलाई अरू मेटल नाइट्रेट जुन पनि दिएँ मैले, ल जस्तै तिमीहरूलाई मैले CuNO3 होल ट्वाइस दिएँ, ल भन त यसको एन्सर के हुन्छ? CuNO3 होल ट्वाइस दियो भने एन्सर के हुन्छ ल भन? यसको एन्सर हुन्छ मेटल अक्साइड भनेपछि CuO होइन त, अनि NO2 दिन्छ प्लस O2 ग्यास दिन्छ, सक्यो। ल भन ZnNO3 होल ट्वाइस डिकम्पोज भयो भने के दिन्छ? डी ब्लकका हुन्, त्यही पनि केही छैन, काम गर्छ। ZnO प्लस NO2 प्लस O2, ओके यो पनि भयो। ल मलाई भन PbNO3 होल ट्वाइसले के दिन्छ? तिमीहरू सजिलै भन्छौ अब त मलाई त, हिट गर्दाखेरि होइन सबैमा। भनेपछि त PbO प्लस NO2 प्लस O2 दिन्छ। यति सक्यो कि नै? ल भन सक्यो। यति त सबैलाई सेम भयो। अब मैले तिमीहरूलाई अझै बाँकी कुरा गर्छु। यति कुरासम्म केही पनि कन्फ्युजन हुन भएन है। ल अब हेर, यही कुरालाई अगाडि बढाउँदै ल मैले अगाडि बढाउँदै के लगायो भने, जस्तै ल मलाई एन्सर भन त, LiNO3 हिट गऱ्यो भने के बन्छ? सबैको लागि के बन्छ भन त? Li2O मेटल अक्साइड प्लस NO2 प्लस O2 बन्छ, ठिक छ। ल मलाई भन MgNO3 लाई हिट गऱ्यो भने के बन्छ? MgO प्लस NO2 प्लस O2 बन्छ। हामीलाई एक्सेप्सन केमा थियो भन त? एक्सेप्सन केमा थियो भने सोडियम र सिल्भर भनेर सम्झिने। सोडियमको पनि तल तल जाऊ त, सोडियमको तल तल के हुन्छ? पोटासियम, रुबिडियम र सिजियम आउँछ। अनि यतिमा एक्सेप्सन, लिथियम बाहेक तलकोमा एक्सेप्सन, किनभने यिनीहरूको थर्मल स्टेबिलिटी अलिक बढी हुन्छ, यिनीहरू अलिक अर्कै तरिकाले टुक्रिन्छ। अनि त्यसपछि अर्को हुन्छ सिल्भरमा। ल भनेपछि त यिनीहरूको लागि कुरा गरौँ न त। यिनीहरूको लागि पनि मोस्ट इम्पोर्टेन्ट भनेको सोडियम एकदम इम्पोर्टेन्ट छ, 2-4 चोटि सोधिसकेको छ यो कुरा। NaNO3 लाई हिट गर्दाखेरि के हुन्छ भने यो सम्झिनुपर्छ, हामीले पढि पनि सकेका छौँ सोडियमको अक्साइड खासै स्टेबल हुँदैन, खासै पाइँदैन भनेर अगाडिको क्लासमा। NaNO2 प्लस O2 सोडियम नाइट्राइड बन्छ। यसको डिकम्पोजिसन पारा अलिकति छुट्टै छ, के बन्छ? NaNO2 प्लस O2 बन्छ। भनेपछि त सिमिलरली पोटासियमको पनि के भन्छ? सेम हो, सबैको सेम, KNO2 प्लस O2। कुरा बुझ्यौ? रुबिडियमको के हुन्छ? RbNO2 प्लस O2। CS को के हुन्छ? CsNO2 प्लस O2 हुन्छ। भनेपछि हामीलाई यति कुरा थाहा भयो। तर सिल्भरको के हुन्छ भनेर सोध्लौ मलाई, म तिमीहरूलाई सिल्भरको सिकाउँछु। ल हेर, सिल्भरको पनि हामीले अघिसम्म पढेको थियौँ नि, जेनरल रुल पढ। के हुन्छ? एक्सेप्सन, मेजर एक्सेप्सन भनेको यति मात्रै हो, अरू केही पनि होइन। यो सिल्भर पनि खासै एक्सेप्सन होइन। किन होइन भने AgNO3 लाई हिट गर के बन्छ? सिम्पल तरिकाले बन्ने भनेको Ag2O बन्छ प्लस NO2 प्लस O2 बन्छ, हो कि होइन भन त? मेटल अक्साइड प्लस NO2 प्लस O2 दिन पर्ने हो, एक्सेप्ट दिने यिनीहरूलाई। भनेपछि अब म तिमीहरूलाई एउटा कुरा अर्को सिकाउँछु। अर्को कुरा मेटलर्जीमा पढिन्छ डिकम्पोजिसन अफ SITION डिकम्पोजिसन अफ Ag2O र HgO। यो दुईटाको डिकम्पोजिसन पढ्न सकिन्छ मेटलर्जीतिर अथवा डी ब्लकतिर पनि पढिन्छ यो कुरा। Ag2O लाई हेर, Ag2O हेर है, Ag पनि के हो, सिल्भर पनि के हो भन्दाखेरि हाइड्रोजन भन्दा इलेक्ट्रोकेमिकल सिरिज छ नि, हाइड्रोजन भन्दा तल पर्ने मेटल्सहरू हुन् क्या दुईटा। भनेपछि यिनीहरू लिस्ट रिएक्टिभ हुन्छन्। यिनीहरू लिस्ट रिएक्टिभ भनेको यिनीहरूसँग अक्सिजनको बोन्ड खासै राम्रो हुँदैन के, त्यही भएर यिनीहरूलाई हल्का हिट गऱ्यो भने के हुन्छ थाहा छ? Ag र O2 छुट्टिन्छ, सक्यो। Ag2O छ
A0O2 के हुन्छ छुट्टिन्छ हल्का हिट गर्यो भने, किनभने यिनीहरू भनेको त लेस रियाक्टिभ मेटलतिर पर्छन्, हाइड्रोजनभन्दा पनि तल पर्छन् इलेक्ट्रोकेमिकल सिरिजमा, त्यही भएर यिनीहरूको बोन्ड विक हुन्छ, त्यसले गर्दाखेरि छुट्टिहाल्छन्। अर्को भनेको HGO भयो, HGO छ नि, HGO पनि के हुन्छ हिट गर्दाखेरि यसको पनि तल पर्छ भनेपछि यो पनि H र O2 मा टुक्रिन्छ। यति कुरा सक्यो, ओके न? यति कुरा बुझ्यौ? अन्तिम हेर क्वेसन के सोध्न सक्छ थाहा छ? मेटालर्जी पोइन्ट अफ भ्यूबाट, मेटालर्जी पोइन्ट अफ भ्यूबाट विच अफ द फलोइङ क्यान बी अप्टेन फ्रम थर्मल डिकम्पोजिसन अफ इट्स अक्साइड भनेर सोधिदिन्छ। एउटा हुन्छ एन्सर HGO, यो सोध्छ कि एकदमै इम्पोर्टेन्ट छ है। भनेपछि हेर त Ag2O एकदमै हाम्रो यसको बोन्ड इनर्जी खासै राम्रो हुँदैन अक्साइडसँगको, त्यही भएर Ag2O के हुन्छ भने यो टुक्रिन्छ गएर, केमा टुक्रिन्छ? Ag र O2 मा टुक्रिन्छ, किनभने AgNO3 लाई हिट गर्दाखेरि Ag2O प्लस NO2 प्लस O2 बनेको हो नि त। अनि Ag2O के छ? इट सेल्फ अनस्टेबल छ भनेपछि त यो Ag र O2 मा टुक्रिन्छ भनेपछि त हाम्रो फाइनल प्रोडक्ट के भयो? Ag प्लस O2 प्लस NO2 प्लस O2 भनेपछि त AgNO3 को सिल्भरको लागि खासै एक्सेप्सन होइन, ओन्ली एक्सेप्सन इज फर सोडियमवालाको तलपट्टि, लिथियम बाहेक अल्काली मेटल्सहरूको तलहरूको एक्सेप्सन हो। दिज आर भेरी इम्पोर्टेन्ट कन्सेप्ट है, राम्रोसँग पढ, किप रिभाइजिङ।